भिन पाथसम्म आएको छ। यो भिन पाथ बनाएर छोडेको छ। भिन पाथको नेक्स्ट स्टेप जस्तै यहाँ पनि भिन पाथ आएको छ, यो पनि भिन पाथ आएको छ। आज हामी चाहिँ ल्यापटपको भोल्टेज सेक्सन, भोल्टेज कसरी बन्छ, बी प्लस पावर कसरी बन्छ त्यसको कुनै एउटा डायग्राम पढ्दैछौँ। हामीले यो डायग्राम बुझ्यौँ भने अरू पनि हामीले राम्ररी हेर्न सक्छौँ। जुनसुकै ल्यापटपहरू पनि एड गर्न सक्छौँ। जस्तै आज हाम्रो कुनको थियो भने हामी कुनको पढौँ भने आज हाम्रो यो चार्जिङ सेक्सनमा सबैभन्दा बढी प्रब्लम आउने भएको गर्दाखेरि चार्जिङ सेक्सनमा र चार्जिङ सेक्सनको अलि एरिया ठुलो, अलिकति पढ्नलाई अलिकति क्रिटिकल पनि हुन्छ। हामीले यसलाई स्टेप बाई स्टेप गयौँ भने हामीले यसलाई आसानले पढ्न सक्छौँ। खास त केही छैन, चार्जिङ सेक्सन हामीले बुझ्ने हो भने खासै केही छैन, तर हामी डिटेलली कहिले पनि बुझ्न चाहन्नौँ, त्यही भएर पनि अलिकति गाह्रो हुन्छ। त्यस्तै अब हामी म तपाईहरुलाई अलिकति सर्टकटमा भन्नु गइरहेको छु। यो चाहिँ LA-6753 यसको स्किमेटिक छ। यसमा चाहिँ अब हामी हेरौँ, यसमा जस्तै यो एडाप्टर इन भने चाहिँ यो डिसी ज्याक हो। हाम्रो डिसी ज्याक कनेक्ट गर्ने ठाउँ यहाँनिर हाम्रो डिसी ज्याक यहाँनिर कनेक्ट हुन्छ। डिसी ज्याक मतलब के हो भने हाम्रो एडाप्टरदेखि आएको ज्याकलाई जुन हुन्छ चार्जरदेखि आएको पोइन्ट यहाँ कनेक्ट हुन्छ। यो पोइन्ट यहाँदेखि कनेक्ट भइसकेपछि यहाँ दुईवटा पोइन्ट रहेछ। एउटा भनेको माइनस भनेको ग्राउन्ड छ, यो माइनस चाहिँ ग्राउन्ड बडीमा लगाएर छोडिदिएको हुन्छ कि होल बडीमा ग्राउन्ड छोडिदिएको हुन्छ। त्यस्तै अर्को भनेको एडिपी भन्छ, यहाँ फ्युज लगाएर यहाँको कोइल लगाउँदै भिन पाथसम्म आएको छ। यो भिन पाथ बनाएर छोडेको छ। भिन पाथको नेक्स्ट स्टेप जस्तै यहाँ पनि भिन पाथ आएको छ, यो पनि भिन पाथ आएको छ। यहाँ यसको भिन यहाँ पनि आएको छ। त्यस्तै हामीलाई यो चार्जिङ हामीले भोल्टेजमा जानुपर्ने, जस्तै बी प्लस भनेको सेन्टर, बी प्लस पनि भन्छ, यसलाई डिसी ब्याकवर्ड पनि भन्छ, बी प्लस पनि पोइन्ट भन्नु भन्छ। यो पोइन्ट चाहिँ हाम्रो ब्याट्रीदेखि पनि आउने भएको पोइन्ट हो, अथवा के अरे चार्जरदेखि पनि यसमै आउने भएको गर्दाखेरि यो दुईटैको बिचको पोइन्ट भएको हुनाले यसलाई बी प्लस अथवा डिसी ब्याकवर्ड भन्छ। डिसी पनि एसी करेन्ट पनि आउने पोइन्ट भनेको हो। अब भिन हुन्छ, माथि हामीले भिन पाथ थियो, यो भिन यहाँ हो। यहाँ आइसकेपछि यो भोल्टेज पास हुने, जस्तै यो भोल्टेज अहिले यो मस्फेट हो, यसलाई फर्स्ट मस्फेट भन्छ, यसलाई सेकेन्ड मस्फेट भन्छ। हाम्रो बी प्लसमा सप्लाई आउनुपर्ने हुन्छ, यहाँनिर आइपुग्नु पर्ने हुन्छ। त्यसको लागि मस्फेट, जस्तै मस्फेट अन हुनुपर्ने हुन्छ। अन हुनलाई यहाँनिर भोल्टेज जानुपर्ने हुन्छ। तर के भने यो मस्फेट अहिले डायड मोडमा छ। डायड मोडमा भएको मस्फेटलाई हामीले अन गरिराख्नु आवश्यक छैन, डायड मोडमा पास हुन्छ। यसको डायडको ड्रपिङ भोल्टेज हुन्छ, जस्तै सिलिकन जर्मनियम टाइप हुन्छ 0.7 0.3 यस्तै भोल्टेज आएको हुन्छ। सिलिकन जर्मनियम टाइपमा यो भोल्टेज आउँछ। यहाँ आइसकेपछि यो भोल्टेज यहाँनिर यो रिभर्स बायसमा भएको यो ब्लक हुन्छ। त्यसको लागि हामीले यो मस्फेट अन गर्नुपर्ने हुन्छ। मस्फेट कसरी अन हुन्छ त, जस्तै मस्फेटको गेट कनेक्ट यहाँ छ, यो रेजिस्टर लाग्दै यहाँसम्म कनेक्ट भएको छ, यो यहाँसम्म आएको छ, यो अर्को यही पोइन्ट यहाँ गेटमा आएको छ। त्यस्तै यो ट्रान्जिस्टरसम्म आएको छ। यो कसरी पास हुन्छ, जस्तै एउटा रेजिस्टर लागेको छ, रेजिस्टरको तल अर्को रेजिस्टर पनि लागेको छ। यहाँनिर मस्फेट लागेको छ, के छ PQ 307 छ यहाँनिर मस्फेटको यतापट्टि के छ, एउटा प्याकिङ भन्ने लेखेको छ, प्याकिङ छ, अर्को AC1 भन्ने छ। दुईटा पोइन्ट छ, जस्तै प्याकिङ। अब यो मस्फेट जस्तै यो कुन टाइपको मस्फेट मेनली हामीले बुझ्नु पर्यो, कुन टाइपको, जस्तै पी च्यानल र एन च्यानल कुन च्यानल। यो मस्फेट भनेको पी च्यानल हो।
पी च्यानल मस्फेटलाई हामीले गेटमा कम्ती भोल्टेज आउनु पर्यो हुन्छ गेटमा यसको ड्राइभ कम भोल्टेजले मात्रै ड्राइभ हुन्छ मस्फेट ड्राइभ कम भोल्टेजले हुने भएकाले गर्दा यसलाई हामीले कम भोल्टेज दिनको लागि जस्तै यो एउटा रजिस्टर भयो सेकेन्ड रजिस्टर भयो मैले सक्नु मेटेँ यो फर्स्ट रजिस्टर भयो सेकेन्ड रजिस्टर यो भनेको यो फर्म भनेको डिभाइडरको फर्ममा छ तर डिभाइडर हुनको लागि के भयो सेकेन्ड मस्फेट ग्राउन्डमा हुनु पर्यो ग्राउन्ड हुनको लागि मस्फेट सरी सेकेन्ड रजिस्टर ग्राउन्ड हुनु पर्यो यो ग्राउन्ड हुनको लागि यो मस्फेट बिचमा रोकिदिइरहेछ यो मस्फेटलाई अन गर्नु पर्यो सामान्य मेन त हामीले यो मस्फेट कुन टाइपको बुझ्नु पर्यो एनएचमेन्ट टाइपको हो कि डिप्रेसन टाइप हो यो मस्फेट डिप्रेसन टाइपको मस्फेट हो भनेपछि यो मस्फेट कम्ती भोल्ट अन दिने बित्तिकै मस्फेटले ग्राउन्डसँग कनेक्ट भइदिन्छ हुने बित्तिकै के भयो त यो पोइन्ट डिभाइडर हुन्छ त्यसको लागि के चाहियो भन्दा केले अन गर्छ भन्दाखेरि यो यसलाई प्याकिङले अन गर्छ प्याकिङ अथवा एसी अन तर यसमा मेन रोल भनेको प्याकिङको छ एसी अन मैले प्याकिङलाई लिएर हिँडेँ प्याकिङलाई लिएर हिँडेँ यसलाई फलोअप गरेँ कहाँदेखि प्याकिङ आउँछ भने यसको स्रोत कहाँ यसको मूल कहाँ हो जस्तै मैले नेक्स्ट गर्दै आउँदाखेरि प्याकिङ यहाँनिर आयो फेरि नेक्स्ट गरेँ यहाँ यो मस्टर्ड भनेको मस्टर्ड गेटबाट त प्याकिङ निस्किँदैन बरु गेटलाई अन गरेर प्याकिङ आएको त्यही ठाउँमा आइपुग्यो भनेपछि हाम्रो यो प्याकिङ चाहिँ प्याकिङ यो पनि यहाँदेखि जेनेरेट भएको होइन प्याकिङ कहाँदेखि जेनेरेट भएको भन्नु भिडियो थोरै लामो भए पनि हामीले यसको लोजिक कसरी प्याकिङ कन्सेप्ट जस्तै यो बी प्लस कसरी बन्छ भन्ने छ अहिलेसम्म हाम्रो बी प्लस यहाँ मात्रै आयो भोल्टेज यहाँ मात्रै आएर रोकिएको छ प्याकिङ मतलब मैले यसलाई प्याकिङलाई मैले यहाँदेखि नेक्स्ट गर्दै आउँदाखेरि यहाँ आइपुग्यो यो प्याकिङ भन्ने छ यहाँ ट्रान्जिस्टर छ के कम्पोनेन्ट लागेको छ यहाँनिर एउटा ट्रान्जिस्टर लागेको छ एउटा रजिस्टर लागेको छ अर्को रजिस्टर लागेको छ भनेपछि जस्तै एसिपिआरएन हुन्छ अर्को 6251 अन्डरस्को भिडिडी भन्छ अब प्याकिङ यहाँ स्रोत छ भनेपछि यो 6251 भिडिडी भनेछ एसिपिआरएन छ यिनीहरू कहाँको स्रोत देखायो भन्दाखेरि हामीले एकछिनलाई हामीले यो भिडिडी बोर्ड पोइन्टलाई हामीले कपी गरेर यसले फलोअप गऱ्यौँ फलोअप गर्दाखेरि जस्तो भिडिपी कहाँदेखि बनाउँछ यो रिजन अथवा यसलाई के पिनलाई के भन्छ चार्जिङ आइसी चार्जर आइसी हो चार्जिङ आइसी हो चार्जिङ आइसी आएको छ चार्जिङ आइसीको 15 नम्बर पिन कि त आइएसएल सिरिज गऱ्यो आइएसएल सिरिजको चार्जर आइसी रहेछ आइएसएल 6251 नम्बरको आइसी रहेछ यसको 15 नम्बर पिनबाट भिडिडिपी मतलब भिडिडिपी पनि भनिन्छ अथवा रिजन पनि भन्छ एलडिओ पनि भन्छ यो पोइन्ट के त यहाँनिर 4.7 नम्बर रेजिस्टर लागेर 6251 आइसीको नम्बर अन्डरस्को भिडिडिपी भनेर छोडिदिएको छ यो पाथ छोडिदिएको छ यो भिडिडिपी कुन समय बन्छ त अर्को चाहिँ के थियो एसिपिआरएन कतिखेर बन्छ त्यसको लागि हाम्रो आइसीको सिक्वेन्स बुझ्नु पर्ने हुन्छ जस्तै आइसीलाई सबैभन्दा सुरु चल्नलाई भनेको डिसी इन चाहियो डिसिन चाहियो सुरुमा चल्न लागि के त डिसिन चाहियो डिसिन भनेको के छ हाम्रो भिन देखिएको छ भिन कहाँ छ हाम्रो हामीले जस्तै हामी रिभर्स आयौँ रिभर्स आयो फरवर्ड आयो पनि रिभर्स आयो पनि हामीले बुझिसकेपछि जसरी पनि गर्न सकियो यो भिन कहाँदेखि आयो त भिन कन्सेप्ट के छ हाम्रो सुरुमा हामीले चार्जिङ के अरे डिसी ज्याक पढ्दाखेरि एउटा भिन बने छोडेको थियो यो भिन यो फर्स्ट सेकेन्ड मसोड आउनुभन्दा अगाडि भिन आएको रहेछ यहाँ हेर्नु अब यहाँदेखि भिन आएको रहेछ यो भिन यहाँ पनि आयो यो भिन यता पनि गएको छ प्लस चार्जर आइसी पनि गएको रहेछ यहाँ डायोड लागेको छ डायोड लागेर अर्को रजिस्टर 10.2 ओमको रजिस्टर लागेको रहेछ यो लागेर जस्तै करेन्टलाई कन्ट्रोल गरेर पास गरेर करेन्टलाई त्यही हदबोकेर पास गरिरहेको छ भनेपछि डिसी आयो त्यसबाट हाम्रो चार्जिङ आइसी कन्सेप्ट के थियो त
डिसिन आयो त्यसरी भनेको एसी सेट एसी डिटेक्ट भनेको एडाप्टर करेन्ट डिटेक्ट भन्ने भयो एडाप्टर डिटेक्ट भन्ने भयो त्यो चाहिँ अब एसी यहाँ एसी सेट भनेको छ कुनै कुनैमा एसी सेट हुन्छ कसैमा एसी डिटेक्ट लेखेको हुन्छ यो भनेको आइएसओ सिरिजमा के छ एसी डिटेक्ट भन्ने रहेछ एसी सेट भन्ने सरी एसी सेट भन्ने रहेछ एसी सेट आयो जस्तै फर्स्टमा के डिसिन आयो डिसिन हाम्रो करिब 19 भोल्टको थियो 19 भोल्टको अथवा कति भोल्टको एडाप्टर छ त्यही अनुसार 20 भोल्टको आएको थियो त्यसरी एसी सेट हाम्रो कहाँदेखि आउँछ भन्दा यसलाई हामीले फलोअप गर्ने ब्याक जाँदाखेरि एसी सेट भन्ने यहाँ नाम छ यसको नाम के छ यहाँ एसी सेट छ एसी सेट छ मैले मेटे पुरै मेटे एसी सेट के छ यहाँदेखि आएको छ यो पिनसँग कनेक्सन छ अब एसी सेट चाहिँ कहाँदेखि बन्यो फेरि जस्तै एसी सेट कहाँ एउटा भनेको भिनदेखि आयो अर्को रेजिस्टर अर्को यो प्रिचार्ज भनिन्छ यो प्रिचार्ज भनेको चार्ज रेजिस्टरदेखि आउट हुने यो भनेको लास्टमा बन्छ जस्तै गरी प्रिचार्ज अहिले हामीलाई छोडिदियो प्रिचार्जको हामी नेक्स्ट क्लासमा गर्छौँ प्रिचार्ज कसरी भन्छ भने भिन सबसे पहिला त भिन आउँछ भिन 2 सेकेन्डमा त अरू स्टेपमा मात्रै प्रिचार्ज जस्तो भिन नबनिकन प्रिचार्ज बन्दैन यसलाई हामीले छोडिदिउँ अहिले यसको अहिले हाम्रो यसको टाइमले छोडिदिउँ त्यस्तै भिएम रेजिस्टर लगाएर आइसकेपछि एउटा 191 किलो रेजिस्टर लगाएको छ त्यसबाट अर्को रेजिस्टर यहाँनिर के गरेर ग्राउन्डसँग जोडिएको छ भनेपछि यो के रहेछ चार्ज डी भोल्टेज डिभाइडरको फर्ममा छ जस्तै यो के त R1 भयो यो R2 भयो अब हाम्रो फर्मुला के छ त जस्तै हाम्रो फर्मुला अहिले यसलाई मेटे फेरि फर्मुला के छ त हाम्रो भोल्टेज डिभाइडरको R2 भनेको 14.3 के मैले सिएलसी बोर्ड क्यालकुलेटर ओपन गरेँ क्यालकुलेटरमा के छ त अब हामीले R2 भनेको 14.3 भनेको एभरेज भोल्टेज कुन छ हाम्रो भिन छ भिन भनेको कति हो 19 हाल्छु इन्टु 19 कति छ 2711 पोइन्ट कति हो 271.7 हाम्रो के थियो ल मैले मेटे फर्मुला के थियो हाम्रो फर्मुला हामीलाई यादै छ कि हाम्रो भोल्टेज डिभाइडरको फर्मुला अब R1 plus R2 भनेपछि के छ 191 plus 191 plus 191 plus R2 बच्चा 14.3 इक्वल टु कति भयो 205.3 भयो अब हामीले के गर्ने 200 डिभाइड बाई 205.3 मैले मेटे फेरि 271.7 डिभाइड 205.3 इक्वल टु 1.3 भोल्ट 1.3 भोल्ट भन्दा फेरि यसलाई हामी फेरि रिपिट गऱ्यौँ फेरि हेरौँ है जस्तै R2 भनेको चाहिँ हाम्रो 14.3 के 14.3 के छ फर्मुला हाम्रो 14.3 इन्टु कति छ हाम्रो 19 भोल्ट बाई 14.3 प्लस 191 यसलाई हामी क्यालकुलेट लाने 14.3 into 19 is equal to I get 271 point 271.72
मुनि के छ 14.3 plus 191 is equal to 205 by 205.3 छ। अब हामी गर्नेलाई जस्तै अब 271.7 divide 205.3 भनेपछि यसो कति भोल्ट आउँछ एसी सेटमा भनेको एसी सेटमा 1.32 भोल्ट 1. यसलाई हामी नबिर्सौँ 1.32 भोल्ट 1.32 भोल्ट सम्झौँ यो हामीले सबै मेटाइहाल्ला। हाम्रो एसी सेटमा कति हो 1.32 भोल्ट आउँदैछ 1.32 भोल्ट 1.32 भोल्ट DC 19 भोल्ट आयो त्यसबाट एसी सेट बनाऊ त्यसै हामी के भन्छ भन्दा एसी ओके अथवा रिजन एलडिओ यो सँगसँगै दुईटा सँगसँगै हुन्छ एसी ओके हटाइसके के छ यस आइएसएल सिरिजमा के हुन्छ त भन्दा आइएसएल सिरिजमा एसी प्रेजेन्ट एसी पिआरएन लेख्छ एसी पिआरएन के त हाम्रो एसी ओके काम गर्छ एसी काम गर्छ त्यस्तै रिजन के छ हाम्रो भिडिटिपी भनेछ यहाँ रजिस्टर नाम के हुन्छ आइएसएल 6251 अनुरुसको भिडिटी भनेको छ जस्तो यो आइसी नम्बर यहाँ दिएको छ यो आइसीले चाहिँ भिडिटी भनेको 15 पिनदेखि आउट गरेको भन्ने जानकारी दिएको छ यसले। अब जस्तै अब एसीओके दुई खालको हुन्छ एसी प्रेजेन्ट अथवा एसीओके भने एउटा भनेको हाई हुन्छ एउटा लो हुन्छ यसमा चाहिँ के छ भने लो छ। अब लो र हाई हामीले कसरी छुट्याउने भन्नेको लागि हामीले इन्टरनल लोजिक पढ्नु पर्ने हुन्छ इन्टरनल लोजिकको लागि चाहिँ हामीले एभरेजमा मानौँ के अरे यसमा आइएसएल 6251 चाहिँ हाम्रो एसीओके लो हुन्छ तर कसरी लो हुन्छ के गरी लो हुन्छ भने हामीले इन्टरनल लोजिक पढ्यौँ भने मात्रै हामीलाई थाहा हुन्छ कि एसीओके हाई बन्छ कि लो बन्छ हामी यतिकै अन्दाज गर्न सक्छौँ तर हामीले इन्टरनल लोजिक पढेको छैन भने त हामीले अब कि कन्फ्युजन हुँदै गर्नुपर्ने हुन्छ कि त हामीले टुक्काबाजी गर्नुपर्ने हुन्छ अथवा यसको डाटा स्किमेटिक्स हेरेर पनि लगभग पत्ता लगाउन सकिन्छ। यस इन्टरनल लोजिक पढ्न के अरे जान्नलाई चाहिँ हामीले हाम्रो अनलाइन क्लास अथवा हाम्रो पेड भिडियो अथवा हाम्रो अफलाइन क्लास जोइन गर्न सक्छौँ त्यसको लागि हाम्रो डायमन्ड आइटी वर्ल्डमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै हाम्रो एसीओके लो बन्यो भने एसीओके अथवा एसी प्रेजेन्ट लो बनिसकेको छ। अब एसी प्रेजेन्ट लो हामी कहाँ थियौँ है हामीलाई यो मस्टर्ड पास हुनु छ भोल्टेजले तर अहिलेसम्म हामीले चार्जर आइसीमै अड्किरहेको छौँ। यो मस्टर्ड पास हुनलाई हामीलाई के कहाँ आउनुपर्छ जस्तै यहाँनिर एसी प्याकिङ बन्नुपर्ने थियो हाम्रो प्याकिङ कहाँदेखि बन्थ्यो भन्दा यो यहाँनिर यसको गेम चेन्जर यहाँ छ यसको गेम चेन्जर अन गर्ने के छ यो भिडिटी आउनु पर्ने थियो अनि एसी प्रेजेन्ट आउनु पर्ने थियो। हाम्रो एसी प्रेजेन्ट बनिसक्यो एसी प्रेजेन्ट के भन्दा लो बनिसक्यो। अब हाम्रो भिडिटी भनेको रिजन भोल्टेज भनेको चाहिँ 6 भोल्ट अब 6 भोल्ट हुन्छ हाम्रो 6 भोल्ट टु 6 यस्तै एभरेज भोल्ट हुन्छ। अब हाम्रो कति भोल्ट बन्छ भनेलाई हामीले इन्टरनल लोजिक पढ्यौँ भने त्यो पनि जानकारी पाउन सक्छौँ। अब एसी प्रेजेन्ट के थियो हाम्रो लो थियो लो हुने बित्तिकै यो त यो ट्रान्जिस्टर कुन टाइप ट्रान्जिस्टर हो यो भनेको एनपिएन टाइप ट्रान्जिस्टर हो। एनपिएन टाइप ट्रान्जिस्टर भएपछि बिचमा एनपिएन टाइपलाई पोजिटिभली अन हुन्थ्यो तर अहिले नेगेटिभ आयो नेगेटिभ मतलब लो आएपछि यो अफ भयो। अब हाम्रो आइएसएल 6251 भिडिटी भन्थ्यो यहाँनिर यो भोल्टेज कतै 6 भोल्ट एभब थियो यो 6 भोल्ट के भयो त यहाँ पुल अप भयो यता आयो यता अर्को यहाँ पुल डाउन भनिन्छ पुल डाउन के त ग्राउन्डसँग जोडिएको छ। अब पुल डाउन ग्राउन्डसँग जोडिएको छ यहाँ के फरवर्ड भन्दा भोल्टेज डिभाइडरको यहाँ पनि डिभाइडरको फरवर्डमा रह्यो। अब यहाँ 6 भोल्ट आएको छ एभब 6 भोल्ट आएको छ हामी फेरि क्यालकुलेटर ओपन गऱ्यौँ हाम्रो फर्मुला हामीलाई थाहा छँदैछ जस्तै हाम्रो यो R2 बच्छ R2 भनेको 14.3 अब इन्टु एभरेज भोल्टेज छ हाम्रो एभरेज भोल्टेज भनेको 6 भोल्ट छ इक्वल टु कति छ
85.8 छ 85.8 छ बाई अब हाम्रो दुईटा जोड्दा कति आउँछ भनेपछि 10 प्लस 14.3 इजिकल टु कति आयो 24.3 आयो बाई के त 24.3 अब हामी यसलाई डिभाइड गर्ने के छ हाम्रो 85.8 डिभाइड बाई 24.3 3.5 भोल्ट यहाँ के त 3.5 भोल्ट प्याकिङ बन्द रहेछ 3.5 भोल्ट प्याकिङ बन्द रहेछ यदि यो 3.5 भोल्ट आउने बित्तिकै यो 3.5 भोल्ट बन्ने बित्तिकै के भयो हाम्रो प्याकिङ 3.5 यहाँ आउने 3 भोल्ट आउने बित्तिकै माइनस 3 भोल्टै सम्झ्यो 3.5 आउने बित्तिकै भयो त यो मस्टर्ड अन भयो अन हुने बित्तिकै भयो त यो हाम्रो ग्राउन्डसँग कनेक्ट भयो तर यो कुन टाइप मस्टर्ड हो हामीले सुरुमै भनेको यो अन हुने बित्तिकै के भयो डिभाइडर फर्मेटमा बन्यो यो ग्राउन्ड भएपछि डिभाइडर भोल्टेज डिभाइडर फर्मेटमा बन्यो रेजिस्टर यो R1 भयो यो R2 भयो अब हामीले अब डिभाइडर गर्ने बित्तिकै जस्तै यो P2 मा कति थियो 19 भोल्ट आएको थियो 19 भोल्टमा हाम्रो केही कम भएर जस्तै 19 भोल्टमा माइनस 0.7 आर कम भयो 0.7 भोल्ट कम भयो 8.3 भोल्ट हाम्रो चाहिँ P2 मा 18.3 भोल्ट सरी 18.3 भोल्ट थियो अब यो डिभाइडर फर्मेट रहेछ भने चाहिँ भिन कति भयो त 18.3 भोल्ट मैले एकचोटि मेटेँ 18.3 भोल्ट टू 100 के छ यो भने R1 भयो R2 के छ 150 हामीले क्यालकुलेटरमा गयौँ अब यो फर्मुला जानकारी जान्नलाई अब मैले तपाईहरुलाई सर्टकटमा भनिसकेको छु तर यसको डिटेलमा जान्नलाई चाहिँ हाम्रो डायमन्ड आईटी वर्ल्डमा को अनलाइन क्लास अथवा अफलाइन क्लास जोइन गर्नुपर्ने हुन्छ के छ हाम्रो यहाँ 150 into 18.3 भनेको त्यो 2745 डिवाइड बाई 200 प्लस 150 भने 3 सो के अरे डाइरेक्टली कति 350 भन्ने आयो त्यस्तै के छ हाम्रो 350 आयो अब क्यालकुलेटर 2745 डिवाइड बाई 350 कति आउँछ 7.8 भोल्टेज चाहिँ यो गेटमा 7.8 भोल्ट कति छ 7 point कति आछ 7.8 भोल्टेज 8 भोल्टेज चाहिँ यसो गेटमा अन गर्यो यो डिभाइडरले कति भोल्टेज आउट गर्यो यो R1 भयो यो ग्राउन्ड भयो तपाईलाई यो ग्राउन्ड पोइन्ट भयो यो ग्राउन्डसँग जोडेको छ अहिले यहाँ कति 7.8 भोल्ट आउनु पर्छ 7 भोल्ट आउनु बित्तिकै कहाँ गयो त P1 मस्टर्ड गेटमा गयो भनेपछि मस्टर्ड फुल्ली टर्न अन भयो भएपछि के भयो त 19 को 90 जति पास भयो यदि भोल्टेज केही लिकेज भयो भने के हुन्छ हाम्रो चार्जिङ नट चार्जिङ समस्या आउँछ या सिस्टम रिस्टार्ट हुने समस्या आउँछ फेरि यो गेटमा पनि अन फुल्ली टर्न अन गर्छ टर्न अन भने चाहिँ यो त यो पनि फुल्ली भोल्टेज पास भएर हाम्रो बी प्लस कन्सेप्ट बी प्लस बनेछ भनेपछि हाम्रो कहाँ कति हामीले P1 0.1 देखि 0.2 0.3 पुगिसक्यो
P1 .1 देखि .2 कसरी गयो र .1 देखि .3 कसरी गयो हामीले यो भिडियोमा हामीले बतायौँ। त्यसरी हाम्रो B+ भन्ने छ। यसरी नै हामीले अब चार्जिङ सेक्सन जस्तै अब B+ यदि बनेन भने हामीले यही स्टेप फलो गरेर गर्न सक्छौँ। यो चाहिँ के त ISL 6251 सिरिजको आइसी हो। यसमा हाम्रो एसी हो के त लो बन्दो रहेछ। यस्तै यस्तै अब ISL भन्ने छ, अर्को छ BQ सिरिज भन्ने छ। यस्तो BQ सिरिजमा कसरी काम गर्छ, ISL सिरिजमा कसरी काम गर्छ, यसको इन्टरनल लजिक कसरी हामीले जान्दछौँ, इन्टरनल लजिक को कामको सिकेर कति हामीलाई फाइदा छ, मतलब यो अब हामीले मोटामोटी बाहिरबाट हामीले जानकारी लियौँ, तर हामीले इन्टरनल लजिक थाहा पाएको छौँ भने जुनसुकै आइसी पनि हामीले पढ्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले डायमन्ड आइटीको अनलाइन क्लास अथवा पेड भिडियो अथवा अफलाइन क्लास जोइन गर्नुपर्ने हुन्छ।